हेलो एभ्रिवान वेलकम ब्याक टु बिबिएनर्स योभन्दा अगाडिको पार्टमा हामीले बिजनेस एथिक्सको मेजर थ्योरिज एन्ड फ्रेमवर्क गभर्निङ बिजनेस एथिक्स भनेर त्यो टपिकलाई चाहिँ डिस्कस गरेको थियौँ भने आज चाहिँ हामीले कर्पोरेट गभर्नेन्सको टपिक लिएर आएको छौँ। यो टपिकमा हामीले कर्पोरेट गभर्नेन्सको बारेमा चाहिँ इन डिटेलमा डिस्कस गर्नेछौँ। हाम्रो सिलेबस अनुसार नै हामीले यो भिडियोहरू चाहिँ बनाउँदैछौँ। ल सुरु गरौँ है त। अब कर्पोरेट गभर्नेन्स भनेको चाहिँ के हो भन्दा कुनै पनि रुल्स प्र्याक्टिस प्रोसेसको चाहिँ फ्रेमवर्क हो, जसले चाहिँ कम्पनी कसरी डाइरेक्ट भएको छ र कम्पनी कसरी कन्ट्रोल भएको छ भन्ने कुरालाई चाहिँ देखाउँछ। यसले कुनै पनि अर्गनाइजेसनको पावर स्ट्रक्चर, अकाउन्टेबिलिटी स्ट्रक्चर र डिसिसन मेकिङ प्रोसेस कस्तो छ भन्ने कुरालाई पनि डिफाइन गर्छ। अनि कर्पोरेट गभर्नेन्सले चाहिँ के ग्यारेन्टी गर्छ भन्दा बिजनेसले चाहिँ सबै स्टेक होल्डरको क्वेसन हुन्छ अनि त्यसको एन्सर चाहिँ दिन्छ भन्छ कि स्टेक होल्डर भनेको कुनै पनि बिजनेसमा भएको कम्युनिटी, सेयर होल्डर, स्टाफ, कन्ज्युमर, तिनीहरूले चाहिँ के चाहेको छन्, के एन्सर खोजेको छन्, त्यो सबै कुराहरू चाहिँ कर्पोरेट गभर्नेन्सले चाहिँ दिन्छ भनेर भन्छ। अब कर्पोरेट गभर्नेन्सको चाहिँ इसेन्सियल इलिमेन्टहरू भनेको के हो भन्दा अकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सी, फेयरनेस, सस्टेनेबिलिटी, इफिसियन्सी। हामीलाई थाहा नै छ अकाउन्टेबिलिटी भनेको के हो, ट्रान्सप्यारेन्सी भनेको के हो। हामीले अगाडि बिजनेस इथिक्सको प्रिन्सिपल पढ्दा पनि पढिसकेको छौँ। अकाउन्टेबिलिटी भनेको अब आफ्नो एक्सन र डिसिसनको बारेमा आफू रेस्पोन्सिबल हुने। ट्रान्सप्यारेन्सी भनेको इन्फर्मेसनहरू चाहिँ ओपनली सेयर गर्ने। फेयरनेस भनेको इक्वल ट्रिटमेन्ट दिने सबै स्टेक होल्डरलाई, केही पनि डिस्क्रिमिनेसनहरू, फेभोटिजम, नेपोटिजम केही पनि नगर्ने। सस्टेनेबिलिटी भनेको अब लङ टर्म भ्याल्यु क्रिएट गर्नु पर्यो। इफिसियन्सी भनेको रिसोर्सको युजलाई चाहिँ म्याक्सिमाइज गर्नु पर्यो, क्या म्याक्सिमम् रिसोर्सहरू युज गर्नु पर्यो। डिसिसन मेकिङ स्पिड त्यस्तै राम्रो बनाउनु पर्यो अनि कस्ट र रिस्कलाई चाहिँ घटाउनु पर्यो। यो चाहिँ कर्पोरेट गभर्नेन्सको इसेन्सियल इलिमेन्ट्सहरू भयो। अर्को छ अब कर्पोरेट गभर्नेन्सको बेनिफिट। कर्पोरेट गभर्नेन्स राम्रो भयो भने हामीलाई के बेनिफिट हुन्छ त भन्दा अब इन्भेस्टरको कन्फिडेन्स बढ्ने भयो, नयाँ नयाँ इन्भेस्टरहरू एट्र्याक्ट हुने भए अनि पुरानो इन्भेस्टरहरू पनि त्यही ठाउँमा इन्भेस्ट गर्न चाहिँ मन गर्ने भए अनि रिस्क म्यानेजमेन्ट हुने भयो, लोवर पोसिबिलिटी हुने भयो, फाइनेन्सियल लसहरूको चाहिँ एकदम कम चान्स हुने भयो, सेयर होल्डरको भ्यालुलाई चाहिँ इन्हान्स गर्ने भयो, बेटर रेप्युटेसन, अब रेप्युटेसन पनि राम्रो हुने भयो। क्लाइन्ट र स्टाफको बिचमा चाहिँ राम्रो भएपछि त्यहाँ तिनीहरूको लङ टर्म रिलेसन पनि बढ्ने भयो, लङ टर्म सस्टेनेबिलिटी हुने भयो। यसरी चाहिँ कर्पोरेट गभर्नेन्सको चाहिँ बेनिफिटहरू चाहिँ हामीले छोटो तरिकामा डिस्कस गऱ्यौँ। हजुरहरू आफूले अझै योभन्दा बढी बेसी मिलाएर पनि लेख्न सक्नुहुन्छ है त। अर्को छ इभोल्युसन अफ कर्पोरेट गभर्नेन्स भनेर। अब कर्पोरेट गभर्नेन्स चाहिँ कसरी आयो, यसको इभोल्युसन के हो भन्दा पहिला सुरुमा आयो अर्ली इन्फर्मल प्र्याक्टिस भनेर, जसमा बिजनेसहरू चाहिँ फ्यामिली ओन्ड हुन्थे, स्मल पार्टनरसिप हुन्थ्यो। केही पनि त्यहाँ अरू मान्छेहरूको धेरै इन्भल्भमेन्ट हुँदैन थियो कि आफ्नै ओन डाइरेक्टली म्यानेज अपरेसन हुन्थ्यो। एउटा मान्छेले मात्रै डाइरेक्टली अपरेसन म्यानेज गर्थ्यो अनि केही पनि फर्मल गभर्नेन्स मेकानिजम थिएन। त्यसमा कसरी चल्थ्यो त भन्दा बस इन्टरनल ट्रस्ट र रेपुटेसनको थ्रु चाहिँ त्यो चल्थ्यो। इक्जाम्पल हेर्दा लोकल सप्सहरू। त्यसपछि अर्ली इन्फर्मल प्र्याक्टिस पछि आयो इमर्जेन्स अफ जोइन्ट स्टक कम्पनी। अब जोइन्ट स्टक कम्पनीहरू चाहिँ आउन थाले, मल्टिपल इन्भेस्टरहरूले चाहिँ त्यहाँ क्यापिटलहरू लगानीहरू गर्न थाले। त्यसपछि लार्ज स्केल म्यानुफ्याक्चरिङको इमर्जेन्स भयो। अनि अब जोइन्ट स्टक कम्पनीहरू आइसकेपछि अब ओनरसिप र कन्ट्रोलमा चाहिँ के भयो त सेपरेसन आयो। कसले चाहिँ कन्ट्रोल गर्ने, कसको ओनरसिपमा चल्ने भनेर चाहिँ सेपरेसन अफ ओनरसिप एन्ड पावर भनेर आयो। त्यहाँ चाहिँ डे टु डे म्यानेजमेन्टमा क्लियर डिभिजन हुन्थ्यो कि कसले चाहिँ के गर्ने, कुन खालको अपरेसन कसले कन्ट्रोल गर्ने भने चाहिँ त्यहाँ अब सबै के भयो त डिभाइड भयो। यसले गर्दाखेरि प्रिन्सिपल एजेन्ट प्रब्लम पनि आउन थाल्यो। प्रिन्सिपल एजेन्ट प्रब्लम भनेको के भन्दा प्रिन्सिपलको अ, एउटा चाहना हुन्छ, एजेन्टको चाहिँ अर्को हुन्छ। प्रिन्सिपल भनेको म्यानेजर होइन, एजेन्ट भनेको अब सेयर होल्डर त्यस्तो क्या। डेभलपमेन्ट अफ मोडर्न कर्पोरेसन त्यसपछि आयो मोडर्न कर्पोरेसन। यसमा डाइभर्स स्टेक होल्डर कम्प्लेक्स अपरेसन चाहिँ इभोल्युसन भयो। कर्पोरेसनहरू लार्ज भए, इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिँ आए अब। अनि बोर्ड अफ डाइरेक्टर इन्डिपेन्डेन्ट अडिटको पनि इस्टाब्लिस भयो। त्यसपछि लिगल फ्रेमवर्कहरू इन्ट्रोड्युस भयो। अब इन्भेस्टरहरू त त्यहाँ आइसकेपछि, इन्स्टिट्युसनल इन्भेस्टर आएपछि त त्यहाँ अझै कम्प्लेक्स हुन्छ नि त प्याटर्नहरू। अनि उनीहरूको पनि त सबै राइट्सहरूलाई प्रोटेक्ट गर्नु पर्यो नि त। त्यो प्रोटेक्ट गर्नको लागि चाहिँ के भयो त लिगल फ्रेमवर्कहरू चाहिँ आयो। अब
पहिला सुरुबाट एक्लै सुरु भएको बिजनेस कसरी केसम्म पुग्यो त भन्दा अब इन्स्टिट्युसनल इन्भेस्टरसम्म पुग्यो, अलि कम्प्लेक्स प्याटर्नमा चाहिँ पुग्यो। त्यसपछि फिफ्थमा हुन्छ कर्पोरेट स्क्यान्डल एन्ड रिकभरी भनेर। अब कर्पोरेट स्क्यान्डल भनेको के हो, हामीले यो पछाडि च्याप्टरमा इन डिटेलमा यसको बारेमा पढ्नु पनि पर्छ है। कर्पोरेट स्क्यान्डलहरू भनेको चाहिँ अब केही मेजर स्क्यान्डल छ, त्यो भनेको इनरोन 2001 जसमा अकाउन्टिङ फ्रड भयो, अफ ब्यालेन्सेड इन्टिटिज भयो जसले गर्दा कम्पनी नै पुरै डुब्यो। अर्को भनेको ओल्ड कम, त्यहाँ चाहिँ फाइनेन्सियल स्टेटमेन्ट म्यानिपुलेसन भयो, यसले गर्दा इन्भेस्टरहरूको ट्रस्ट के भयो त लस भयो। अनि यसले के देखायो भन्दा त्यो कम्पनीको भित्रको इन्टरनल कन्ट्रोल चाहिँ एकदम विकनेस छ, त्यहाँ अकाउन्टेबिलिटी विकनेस छ भन्ने कुरालाई चाहिँ रिभिल गर्यो। अनि पछि यो सल्भ गर्नको लागि चाहिँ स्यारभ्यान अक्सले एक्ट भनेर चाहिँ एउटा एक्ट चाहिँ के गरिएको थियो त ल्याइएको थियो, रेगुलेटरी रेस्पोन्सको रूपमा चाहिँ ल्याइएको थियो, जसले गर्दाखेरि यो स्क्यान्डलहरूलाई चाहिँ कन्ट्रोल गर्न हेल्प गरेको थियो। त्यसपछि आउँछ ग्लोबलाइजेसन एन्ड राइज अफ इएसजी। अब हामीले आफ्नो प्रफिटलाई मात्र हेरेर भएन कि इन्भाइरोमेन्टल सोसियल गभर्नेन्स फ्याक्टरहरूलाई पनि उत्तिकै ध्यान दिनु पर्यो, उत्तिकै फोकस गर्नु पर्यो आफ्नो बिजनेसलाई लङ टर्म बनाउनको लागि। यसले अब स्टेक होल्डर र सस्टेनेबिलिटीमा फोकस गर्यो। त्यसपछि नयाँ कन्सेप्ट आयो जसमा स्टेक होल्डर थ्योरी, ट्रिपल बटम लाइन भनेर चाहिँ आयो। यसको इन डिटेलमा यो ट्रिपल बटम लाइन भनेको के हो भन्ने कुराहरू चाहिँ हामीले पछाडिको च्याप्टरमा पढ्ने नै छौँ है। त्यसपछि फ्युचर ट्रेन्ड, फ्युचर ट्रेन्डको कुरा आउँछ जसमा डिजिटल ट्रान्सफर्मेसन हुन सक्ने देखाउँछ। अहिले पनि हुँदै गइरहेको छ नि त, कति कुराहरू एआईले रिप्लेस गरिरहेको छ, अब हामीले भिडियोहरू हेर्दा पनि देख्न सक्छौँ होइन। अनि जसले गर्दाखेरि रियल टाइम ट्रान्सप्यारेन्सी पनि हुने भयो। अब इमिडिएट अप टु डेट भिजिबिलिटी, केही हुने बित्तिकै हामीले थाहा पाइहाल्ने भयो कि रियल टाइममा इमिडिएट अपडेटहरू आइहाल्ने भयो। यसरी चाहिँ अब के भयो त भन्दा कर्पोरेट गभर्नेन्सको चाहिँ इभोल्युसन भयो भनेर हामीले इक्जाममा आयो भने लेख्ने एकदम इम्पोर्टेन्ट पनि छ इक्जाम पोइन्ट अफ भ्यूले। अब अर्को टपिक रहेको छ सिमिल्यारिटिज एन्ड डिफरेन्स बिट्विन बिजनेस इथिक्स एन्ड कर्पोरेट गभर्नेन्स भनेर। पहिला सुरुमा हामीले सिमिल्यारिटिज हेरौँ है त। कर्पोरेट गभर्नेन्स र बिजनेस इथिक्सको सिमिल्यारिटिज के छ भन्दा दुवैजनाले अकाउन्टेबिलिटीमा फोकस गर्छ, लङ टर्म सक्सेस हेर्छ, स्टेक होल्डरको इन्ट्रेस्टलाई फोकस गर्छ, अनि इथिकल डिसिसन मेकिङ बनाउन हेल्प गर्छ र रिस्क म्यानेजमेन्टमा पनि एकदम ठुलो भूमिका निर्वाह गर्छ। त्यसरी नै रेगुलेटरी कम्प्लायन्स हुन्छ भनेको दुवै बिजनेस इथिक्स र कर्पोरेट गभर्नेन्स भनेको रुल्स रेगुलेसनहरू लजहरू पालना गरेर चाहिँ आएको हुन्छ। अब सिमिल्यारिटिज पढिसकेपछि हामीले डिफ्रेन्स पनि हेरौँ। डिफ्रेन्स के छ त भन्दा बिजनेस इथिक्सको डेफिनेसन, बिजनेस इथिक्स भनेको के हो त प्रिन्सिपल हो, मोरल प्रिन्सिपल भ्यालु जसले चाहिँ बिजनेसलाई चाहिँ जसले चाहिँ बिजनेस ओल्डमा चाहिँ बिहेभियरलाई गाइड गर्छ, त्यसलाई हामी बिजनेस इथिक्स भन्छौँ भने कर्पोरेट गभर्नेन्स भनेको चाहिँ कम्पनीहरू कसरी डाइरेक्ट भए कन्ट्रोल भए भन्ने कुरालाई चाहिँ देखाउने एउटा सिस्टम हो कर्पोरेट गभर्नेन्स। अब बिजनेस इथिक्सको स्कोप भनेको ब्रोडर छ, यो अल एभ्री लेभलमा चाहिँ अप्लाई हुन्छ, इन्डिभिजुअल टिम डिपार्टमेन्ट सबैमा। कर्पोरेट गभर्नेन्सको चाहिँ स्कोप भनेको न्यारो छ, यसले चाहिँ अर्गनाइजेसनलको स्ट्रक्चरलाई, बोर्डको रेस्पोन्सिबिलिटिजलाई, टप लेभल डिसिसन मेकिङमा चाहिँ यसले फोकस गर्छ। त्यही भएर बिजनेस इथिक्स भन्दा चाहिँ कर्पोरेट गभर्नेन्सको स्कोप अलिकति न्यारो छ, यो सबै लेभलमा चाहिँ उत्तिकै अप्लाई गर्न सकिँदैन। अनि अब अर्को डिफ्रेन्स रहेको छ यो दुइटाको फोकस। अब फोकस के हो त भन्दा बिजनेस इथिक्सको फोकस भनेको बिजनेस एक्सन अथवा बिजनेस डिसिजनमा वाट इज राइट अर रङ, राइट के हो रङ के हो भन्ने कुरामा चाहिँ बिजनेस इथिक्सको फोकस छ भने कर्पोरेट गभर्नेन्सको फोकस भनेको कुनै पनि कम्पनी कसरी रन भइरहेछ, स्पेसली इन टर्म्स अफ अकाउन्टेबिलिटी कन्ट्रोल एन्ड पर्फर्मेन्स। अकाउन्टेबिलिटी कन्ट्रोल र पर्फर्मेन्सको आधारमा कम्पनीहरू कसरी रन भइरहेछ भन्ने कुरामा चाहिँ कर्पोरेट गभर्नेन्सको मेन फोकस हुन्छ। अब कन्सर्न बिजनेस इथिक्सले चाहिँ इन्डिभिजुअल र कर्पोरेट बिहेभियर जस्तै कि अनेस्टी फेयरनेसको मा कन्सर्न गर्छ भने कर्पोरेट गभर्नेन्सले चाहिँ कसरी कुनै पनि बिजनेसको बोर्ड कम्पोजिसन कसरी भइरहेछ, सेयर होल्डरको राइट के छ भन्ने कुरामा चाहिँ कन्सर्न गर्छ। डिसिजन मेकिङ, बिजनेस इथिक्सले डिसिजन बनाउँदाखेरि चाहिँ हामीले अगाडि पढेको इथिकल थ्योरिजहरूलाई लिएर डिसिजन बनाउँछ। हामीले पढेको थियौँ नि युटिलिटेरिजम, डियोन्टोलोजी, भर्ज्यू इथिक्स, म्याकियाभेलियन प्रिन्सिपल, यो जस्तो थ्योरिजलाई लिएर चाहिँ बिजनेस इथिक्सले डिसिजन बनाउँछ भने हाम्रो कर्पोरेट गभर्नेन्सले चाहिँ चेक एन्ड ब्यालेन्सको थ्रु, ट्रान्सप्यारेन्सीको थ्रु चाहिँ
कुनै पनि डिसिजन बनाउँछ। इक्जाम्पल भन्दा बिजनेस इथिक्सको इक्जाम्पल कुनै पनि कम्पनीले चाइल्ड लेबरलाई चाहिँ अभोइड गर्नु भनेको बिजनेस इथिक्स हो भने, अब ट्रान्सप्यारेन्ट फाइनेन्सियल रिपोर्टिङमा चाहिँ ट्रान्सप्यारेन्ट हुनु, क्लियर हुनु, त्यो चाहिँ के भयो त हाम्रो कर्पोरेट गभर्नेन्सको चाहिँ इक्जाम्पल भयो। यसरी बिजनेस इथिक्स र कर्पोरेट गभर्नेन्सको चाहिँ हामीले सिमिल्यारिटिज र डिफ्रेन्स पनि डिस्कस गऱ्यौँ। अब अर्को हाम्रो सिलेबस अनुसार के छ भन्दा सिग्निफिकेन्स अफ बिजनेस इथिक्स एन्ड कर्पोरेट गभर्नेन्स। अब कर्पोरेट गभर्नेन्स र बिजनेस इथिक्सको सिग्निफिकेन्स के हो त? बिजनेस इथिक्सको सिग्निफिकेन्स केमा लाई गर्छ भन्दा यसले कुनै पनि अर्गनाइजेसनलाई गाइड गर्न सक्ने एबिलिटी, त्यसको रेस्पोन्सिबल र फेयर प्र्याक्टिस, जसले गर्दा चाहिँ स्टेक होल्डरमा चाहिँ के होस् त, ट्रस्ट बिल्ड होस् भन्ने कुरामा चाहिँ बिजनेस इथिक्सको सिग्निफिकेन्स देखिन्छ। यसले गर्दा के हुन्छ, ट्रस्ट र रेपुटेसन बढ्ने भयो, लङ टर्म सस्टेनेबिलिटी हुने भयो, इम्प्लोइको मोरल र रिटेन्सन बढ्ने भयो, जसले गर्दा इम्प्लोइहरू चाहिँ अब त्यही काम गर्नलाई प्राउड र मोटिभेटेड फिल गर्ने भए। अनि उनीहरूले चाहिँ अब आफ्नो वर्क प्लेसमा अझै टप ट्यालेन्टहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्छ, टर्नओभर घट्ने भयो, अनि फाइनेन्सियल रिस्क र लिगल रिस्क चाहिँ घट्ने भयो, फ्रड, करप्सन, डिस्क्रिमिनेसनबाट चाहिँ बचाउँछ, कस्टमरको लोयल्टी बढ्ने भयो, सपोर्ट सोसियल रेस्पोन्सिबिलिटी, जसले गर्दा सिएसआरमा चाहिँ इन्करेज गर्छ। अनि त्यस्तै गरी कर्पोरेट गभर्नेन्सको सिग्निफिकेन्स भनेको इन्स्योर्स अकाउन्टेबिलिटी एन्ड ट्रान्सप्यारेन्सी। यसले क्लियर लाइन अफ अथोरिटी र रेस्पोन्सिबिलिटी के हो भनेर चाहिँ प्रोभाइड गर्छ म्यानेजमेन्ट, बोर्ड, सेयर होल्डर्स र अदर स्टेक होल्डरहरूको बिचमा। अनि स्टेक होल्डरको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्छ। इन्भेस्टमेन्टहरू एट्र्याक्ट गर्ने भयो, जसमा अब स्ट्रङ गभर्नेन्स फ्रेमवर्क बनाउने कम्पनीको होइन, जसले गर्दा चाहिँ अब डोमेस्टिक र फरेन दुवै इन्भेस्टरहरूलाई चाहिँ इन्भेस्ट गर्नमा चाहिँ अझै एट्र्याक्ट गर्छ। अनि प्रिभेन्ट्स कर्पोरेट स्क्यान्डल्स एन्ड मिसकन्डक्ट। हामीले भनेको अगाडिको स्क्यान्डल्सहरू थियो नि, जो चाहिँ अकाउन्टिङ फ्रडले गर्दा हुने, अफ ब्यालेन्स सिट एक्टिभिटिजले गर्दा हुने, त्यस्तो कुराहरूलाई चाहिँ अब कर्पोरेट गभर्नेन्सले चाहिँ प्रिभेन्ट गर्ने भयो। अर्को भनेको सपोर्ट्स लङ टर्म कम्पनी भ्यालु। कुनै पनि कम्पनीलाई बेटर पर्फर्मेन्सको लागि चाहिँ कर्पोरेट गभर्नेन्सले चाहिँ लिड गर्छ, भ्यालु क्रिएसन गर्न चाहिँ हेल्प गर्छ। एन्ड नेक्स्ट वान इज इन्हान्सिङ रिस्क म्यानेजमेन्ट एन्ड कम्प्लायन्स। अब कर्पोरेट गभर्नेन्स राम्रो भयो भने अभियसली रिस्क म्यानेजमेन्ट कम हुने भयो होइन। अनि रुल्स लजमा बेस्ड भएर चाहिँ कुनै पनि कम्पनीले चाहिँ के गर्ने भयो, काम गर्ने भयो। यसरी चाहिँ हामीले कर्पोरेट गभर्नेन्स र बिजनेस इथिक्सको सिग्निफिकेन्स पनि सजिलै थाहा पाउन सक्छौँ। यो चाहिँ अलिकति सिमिलरै छ, जो आफूले बुझेपछि चाहिँ मजाले लेख्न नै सकिन्छ। आई होप हजुरहरूले पनि बुझ्नुभयो होला होइन। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त।